सम्पूर्ण साथीहरुमा म श्यामको तर्फबाट नमस्कार। हामी अस्ति गत शनिबार लिएको एक्जामको सल्भिङ आइतबार, सोमबार, मंगलबार गर्यौं र आज पुनः कन्टिन्यू हामी किनभने मंगलबारसम्म 30 वटा क्वेशन सकेका थियौं। आज 30 अब 31 बाट हामी स्टार्ट गर्न छौं र आज हामी 50 सम्म पुरै क्वेशन सक्नेवाला छौं है। ल साथीहरु, अब क्वेशन नम्बर 31 बाट स्टार्ट गरौं। क्वेशन नंबर 31 मा छ स्कूल हेल्थ एजुकेशन प्रोग्राम कैन बी इफेक्टिवली रन बाय। एकचोटी फेरि क्वेशन सुन्नुस् कि स्कूल हेल्थ एजुकेशन प्रोग्राम कैन बी इफेक्टिवली रन बाय। त यहाँ अप्सन हेर्नुस्, स्कूल हेल्थ एजुकेशन प्रोग्राम कैन बी इफेक्टिवली रन बाय। यो चाहिँ क्वेशन छ। क्वेशन नंबर अप्सन ए मा छ डाक्टर, ऑप्शन बी मा छ एचए, ऑप्शन सी मा छ स्कूल टीचर, ऑप्शन डी मा छ नर्सेस। भनेपछि ऑप्शन सी यसको राइट आन्सर हुन्छ स्कूल टीचर। किनभने स्कुलमा जति पनि हेल्थ एजुकेशनको प्रोग्रामहरु जति पनि चलिरहेको हुन्छ त्यो अरु स्वास्थ्य कर्मी भन्दा नि राम्रोसित त्यहाँ भएको टिचरहरुले त्यसलाई राम्रोसित इम्प्लिमेन्टेसन गर्न सक्छ, राम्रोसित चलाउन सक्छ। यो क्वेशनमा खासै केही छैन। अब हामी अगाडि बढ्छौं। त्यस्तै क्वेशन नम्बर 32 मा छ कोल्ड चेन अनुगमन गर्ने उपकरण के हुन्। कोल्ड चेन अनुगमन गर्ने उपकरण के हुन्। अप्सन ए मा छ भिबिएम, भ्याक्सिन भाइरल मोनिटर। एकचोटी यसको अप्सन हेर्नुस् कि कोल्ड चेन अनुगमन गर्ने उपकरण के हुन्। अप्सन ए मा छ भिबिएम, अप्सन बी मा छ थर्मोमिटर, थर्मोमीटर, ऑप्शन सी मा छ कि कोल्ड चेन मोनिटर कार्ड र ऑप्शन डी मा छ ऑल। यसको राइट आन्सर ऑल हुन्छ। हेर्नुस् कि भ्याक्सिन भाइरल मोनिटर भनेपछि भिबिएम भनेको यसले के गर्छ कि कुनै पनि भ्याक्सिनको क्वालिटी हैन, कुनै पनि भ्याक्सिनको क्वालिटी त्यो दिन लायक छ कि छैन हैन। जस्तै भिबिएम 1, भिबिएम 2, भिबिएम 3 र भिबिएम 4। त भिबिएम 1 र भिबिएम 2 दिन मिल्छ, भिबिएम 3 र भिबिएम 4 चाहिँ हामीले दिन मिल्दैन। त कुनै पनि भ्याक्सिनको क्वालिटी कतिको राम्रो छ भन्ने कुरा यहाँ भिबिएमबाट पत्ता लगाउन सकिन्छ। त्यस्तै थर्मोमिटरले कुनै पनि भ्याक्सिनलाई कति डिग्री सेल्सियसमा राख्ने हो। कुनै डीप फ्रिजर हुन्छ, कसैलाई 2 देखि लिएर 8 डिग्री टेम्परेचरमा माइनसमा राख्नुहुन्छ, कोही माइनस वाला हुन्छ, कोही प्लस वाला हुन्छ। भनेपछि त्यो सबै कुरा कहाँबाट कसले डिफाइन गर्दिन्छ, त्यो थर्मोमिटरले पत्ता लगाउने हो। र कोल्ड चेन मोनिटर कार्डमा के हुन्छ कि कुनै पनि कोल्ड चेनको त्यहाँको कोल्डनेस कति छ, जसरी कि त्यहाँको टेम्परेचर कति छ, त्यहाँ कति भ्याक्सिन राख्यो, कुन क्वालिटीको भ्याक्सिन राख्यो, सबै कुरा एउटा कार्डमा नोटिङ गरिन्छ। त्यो कार्डलाई के भन्छ त कोल्ड चेन मोनिटर कार्ड। त यो तीनटै कुराले के रे कोल्ड चेन अनुगमन गर्ने उपकरणहरुमा यो तीनटै कुरा के हुन्छ त पर्दछ। अब हामीहरुको क्वेशनमा जान्छौं कि अब यहाँबाट अलि यो क्वेशन अलि बुझ्नु पर्ने छ, म्यानेजमेन्टबाट छ। यहाँ के रे ई डट इज द लास्ट फंक्शन अफ मैनेजमेंट। डट इज द लास्ट फंक्शन अफ मैनेजमेंट। कि तल दिएका निम्नमध्ये मैनेजमेंट को लास्ट फंक्शन चाहिँ कुन हो। ऑप्शन ए मा छ प्लानिङ, ऑप्शन बी मा छ बजेटिङ, ऑप्शन सी मा छ कोऑर्डिनेटिङ र ऑप्शन डी मा छ स्टाफिङ।
हेर्नुस् तपाईहरुले धेरै जनाले हिजो कमेन्ट गर्नु भएको थियो कि सर क्वेशन पनि लेख्नुस् किनभने हामीले क्वेशन लेख्न थाल्यो भने के हुन्छ हाम्रो टाइम धेरै लसेस हुन्छ। त्यो भएर तपाईहरु अलिकति त दुःख गर्नुस् किनभने हामी यति यहाँ मेहनत गरेर छौं, यस्तो गर्मी छ हैन, तै पनि हामी यहाँ पढाइराको छौं कि तपाईहरु के गर्नुस् कि अस्ति हामीले एक्जाममा जुन क्वेशन राख्यौं नि त्यो क्वेशनलाई नोट गर्नुस् र एउटा कपी बनाउनुस् र हामीले यहाँ जुन सल्भिङ गराउँछौं अर्को कपीमा त्यो अनुसार नोट गर्दै जान्नुस्। या यो सल्भिङ सकिसके पछाडी पनि हाम्रो भिडियो फेसबुक को पेजमा रहनेछ, त्यहाँबाट पनि तपाईहरुले पज गर्दै लेख्दै गर्दा नि हुन्छ। तर अहिले एकचोटी यहाँ हेर्नुस्, तपाईहरुले नोटै गर्न मन लाग्यो भने पछि यो भिडियो पूरा भइसके पछाडी तपाईहरुले पछिमा नि गएर यो नोट गर्न सक्नुहुनेछ किनभने हामीले भिडियो डिलिट अहिलेसम्म एउटा पनि गरेका छैनौं। त अब म्यानेजमेन्ट अफ के रे फंक्सन अफ म्यानेजमेन्टमा के छ कि धेरै व्यक्तिले आफ्नो आफ्नो तरिकाले म्यानेजमेन्टको फंक्सनलाई डिफाइन गरेको छ, धेरै कुराहरु दिएको छ। जसरी कि समर अगाडि पुग्ने न्यूम्यान एन्ड समर भन्ने व्यक्तिले यो दुईटाले म्यानेजमेन्टको फंक्सन PALC जस्तै P बाट प्लानिङ, O बाट अर्गनाइजिङ, L बाट लिडिङ र C बाट कोअर्डिनेटिङ अरे कन्ट्रोलिङ कोअर्डिनेटिङ भनेर कन्ट्रोलिङ। सुन्नुस् है, न्यूम्यान र समरले म्यानेजमेन्टको फंक्सन के डिफाइन गरेको छ त POLC प्लानिङ, अर्गनाइजिङ, लिडिङ र कोअर्डिनेटिङ। त्यस्तै हेनरी फलले फंक्सन अफ म्यानेजमेन्ट POCCC भनेर त्यसले दिएको छ। POCC P फर प्लानिङ, O फर अर्गनाइजिङ, C फर कमान्डिङ, C फर कोअर्डिनेटिङ र C फर कोअर्डिनेटिङ भयो र लास्टमा C फर कन्ट्रोलिङ। मैले अघि नै भने कि धेरै व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले म्यानेजमेन्टको फंक्सनलाई डिफाइन गरेको छ। न्यूम्यान र समरले POLC प्लानिङ, अर्गनाइजिङ, लिडिङ र कन्ट्रोलिङ गरेको छ भनेपछि हेनरी फिनलले के गरेको त POCCC प्लानिङ, अर्गनाइजिङ, के रे कमान्डिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ। त्यस्तै अब यो क्वेशन चाहिँ हामीले के को अनुसार सोधेको छौं त ल्युदर ग्यालिक अनुसार सोधेको छौं है। अब ल्युदर ग्यालिकले के गरेको छ कि पोस्ट कर्व दिएको छ। फंक्सन अफ म्यानेजमेन्टमा के दिएको छ त पोस्ट कर्व। ल्युदर ग्यालिकले पोस्ट CORV पोस्ट कर्व दिएको छ। त P बाट प्लानिङ, O बाट अर्गनाइजिङ, S बाट स्टाफिङ। तपाईहरुले केही कुरा बुझिराख्नु भएको छैन भने हाम्रो कमेन्ट बक्समा लेख्दिनु होला, हामी त्यो कुरालाई यहाँ सुधार गर्ने प्रयास गर्छौं। र इफ बुझिराख्नु सक्नु भएको छ भने आफ्नो ग्रुपमा शेयर गरिदिनु होला किनभने शेयर गरिसके पछाडी अरु धेरै व्यक्तिले नि हेर्न पाउँछन्। D बाट डाइरेक्टिङ, CO बाट कोअर्डिनेटिङ, R बाट रिपोर्टिङ र B बाट बजेटिङ। अब हेर्नुस् है, हामीले सोधेको क्वेशनको एन्सर अब यहीबाट आउँछ किनभने यो सबैभन्दा बढी
चलन चल्तीमा आएको फंक्सन र अहिलेसम्मको सबभन्दा बेस्ट फंक्सन मानिएको म्यानेजमेन्टको यही हो पोस्ट कर्व जुन ल्युदर ग्यालिकले दिएको हो हैन कि डट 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 इज द लास्ट फंक्सन अफ म्यानेजमेन्ट। तपाईहरुले क्वेशन सोध्न सक्छ कि फर्स्ट फंक्सन अफ म्यानेजमेन्ट लास्ट फंक्सन अफ म्यानेजमेन्ट अकॉर्डिंग टु ल्युदर ग्यालिक या केही नदिने हामीले यसलाई मान्नु पर्छ। त्यसमा हेरौं फर्स्टमा हुन्छ प्लानिङ फर्स्ट सोध्यो भने तर लास्टमा के छ त बजेटिङ। त्यो भएर यसको राइट आन्सर के भयो त बजेटिङ। त्यस्तै WHO ले पनि फंक्सनको म्यानेजमेन्टलाई डिफाइन गरेको छ र त्यसले के दिएको छ PIE। WHO को अनुसार फंक्सन अफ म्यानेजमेन्टमा के हुन्छ त PIE P for planning, I for implementation र E for evaluation। तपाईहरुले क्वेशन सोध्न सक्छ यहाँबाट कि अकॉर्डिंग टु न्यूमैन या समर अनुसार फंक्सन अफ म्यानेजमेन्ट के हुन्छ, अकॉर्डिंग टु हेनरी फिनेल अनुसार फंक्सन अफ म्यानेजमेन्ट के हुन सक्छ, अकॉर्डिंग टु ल्युदर ग्यालिक अब के सोध्यो भने हामी ल्युदर ग्यालिकलाई मान्ने हो, अकॉर्डिंग टु WHO ऑल आर द फंक्सन अफ म्यानेजमेन्ट, अकॉर्डिंग टु WHO एक्सेप्ट सोध्न सक्छ। यहाँ PIE हुन्छ एउटा अरु कुनै राख्देला भनेपछि प्लानिङ इम्प्लिमेन्टेसन र इभ्यालुएसन अकॉर्डिंग टु के अनुसार त WHO अनुसार। त्यस्तै पोस्ट कर्व अकॉर्डिंग टु ल्युदर ग्यालिक अनुसार र हेनरी फिनेल र हामीले अघि भर्खरै कुरा गर्यौं न्यूमन र समर अनुसार अहिले यहाँ लेखिसक्यौं। त्यसपछि अब अर्को क्वेशन हामीले एकदमै सजिलो जुन डेट वाला क्वेशनहरु छ त्यसलाई हामीले यहाँ डिल गर्ने वाला छैनौं छ किनभने टाइम एकदमै कम छ त्यसले सकाउनु पर्ने हो। ल त्यसपछि क्वेशन नम्बर 34 मा छ कि carry on is the form of carry on is the form of क्वेशन नम्बर 34 को अप्सन ए मा छ टिनिया कैपिटिस, ऑप्शन बी मा छ टिनिया पेडिस, ऑप्शन सी मा छ टिनिया बारबेरी र ऑप्शन डी मा छ ऑप्शन डी पनि यहाँ लेख्दियौ टिनिया कार्पोसिस। सुन्नुस् है कि carry on is the form of Tinea capitis, Tinea pedis, Tinea barbarii र Tinea corporis। यो क्वेशन स्किनबाट एकदमै इम्पोर्टेन्ट क्वेशन हो। स्किन च्याप्टरबाट हैन स्किनबाट लोकसेवाले एउटा क्वेशन सोध्छ ती मध्ये पनि यो र स्क्याबिस भन्ने च्याप्टर एकदमै सबैभन्दा इम्पोर्टेन्ट छ। अब टिनिया कैपिटिस भनेको कि फंगल इन्फेक्सन इन हेड एन्ड स्काल्प मा भयो भने त्यसलाई के भन्छ त टिनिया कैपिटिस। कहाँ त हेड एन्ड स्काल्प र हेड एन्ड स्काल्प मा इन्फेक्सन भयो भने त्यसलाई के भन्छ त टिनिया कैपिटिस र यसैको टिनिया कैपिटिस को अर्को नेम के हो त क्यारोइन। क्यारियन भनेको टिनिया कैपिटिस लाई जनाउँछ हैन। त्यस्तै टिनिया पेडिस भनेको फुट फंगल इन्फेक्सन इन कहाँ त फुटमा, टिनिया बारबेरी भनेको दारीमा बियर्ड दारीमा फंगल इन्फेक्सन भयो भने त्यसलाई के भन्छ त टिनिया बारबेरी र कुनै पनि व्यक्तिको लेग आर्म एन्ड ट्रंक यसमा टिनिया इन्फेक्सन भयो भने फंगल इन्फेक्सन भने त्यसलाई के भन्छ त टिनिया कार्पोरेसिस र सबैभन्दा बढी टिनिया इन्फेक्सन हुने पार्ट हाम्रो भनेको ग्रोइन एरिया हो। यसलाई भन्छ ज्याक इच पनि भन्छ। यसको टिनिया कार्पोरेसिस कैपिटिस पेडिस बारबेरी टिनिया क्युरिसिस हुन्छ। टिनिया क्युरिसिस भनेको कि फंगल इन्फेक्सन इन ग्रोइन या यसलाई ज्याक इच पनि भन्छ कि हाम्रो ग्रोइन रिजनमा टिनिया इन्फेक्सन यानी फंगल इन्फेक्सन भयो भने त्यसलाई के भन्छ त टिनिया क्युरिसिस
यसको अर्को नाम के होता ज्याक इच। जसरी टिनिया कार्पेट यसको अर्को नाम के हो त्यस्तै यसको ग्रोइनको अर्को नाम के होता ज्याक इच पनि लगाउँछ। त्यसपछि अब अर्को क्वेशनमा छ क्वेशन नम्बर 35 कि द गैप बिट्विन ऑनसेट प्राइमरी एंड सेकेंडरी गेस्ट इज कॉल्ड। द गैप बिट्विन ऑनसेट प्राइमरी एंड सेकेंडरी गेस्ट इज कॉल्ड कि कुनै पनि केसमा प्राइमरी केस र सेकेंडरी केस जसरी कुनै एउटा व्यक्तिलाई डिजिज लाग्यो एउटा व्यक्तिलाई प्राइमरी र सेकेंडरी अर्कोलाई लाग्यो भने यो दुईटाको बीचमा जुन ग्यापिङ हुन्छ त यो बीचको टाइमलाई के भन्छ। अप्सन ए मा छ लोक सेवा अब 5 नम्बर प्रदेशले 9 र 11 तहको लागि खोलाको रहेछ हैन भनेपछि स्वास्थ्य तर्फको भ्याकेन्सी खुल्न सुरु भइसक्यो। तपाईहरुले अलिकति ध्यान दिएर पढ्नु पर्यो किनभने यसपालिको लोक सेवामा अहिलेसम्मको सबैभन्दा हाई कम्पिटिसन हुने वाला छ। बिकज 3-4 वर्षदेखि 2-3 वर्षदेखि लोक सेवा खुलेको छैन है साथीहरु, त्यो कुरा अलिकति विचार गरेर पढ्नु होला। त्यसपछि द ग्याप बिट्विन ऑनसेट प्राइमरी एन्ड सेकेंडरी गेट इज कॉल्ड कि प्राइमरी र सेकेंडरी केसको बीचमा इफ ग्याप भयो भने त्यो ग्याप इन्टरभललाई के भन्ने त त्यसलाई सिरियल इन्टरभल हुन्छ। सिरियल इन्टरभल कि प्राइमरी र सेकेंडरी केसको बीचमा ग्याप भयो भने त्यसलाई के भन्ने त सिरियल इन्टरभल। अप्सन ए राइट आन्सर। अप्सन बी मा छ जेनरेसन टाइम। जेनरेसन टाइम हेर्नुस् यो जेनरेसन टाइम को मेन ओरिजिनल नाम हो मैक्सिमम जेनरेसन टाइम। मैक्सिमम जेनरेसन टाइम लाग्छ। यो मैक्सिमम जेनरेसन टाइम भनेको के हो सपोर्टेड एउटा ग्राफ मान्नुस् यो हैन है। अब यो ग्राफमा के हुन्छ कि यो मानिसको बडी छ यहाँ हैन। बडीमा आज 1 गतेको दिन के गर्यो त केही माइक्रो अर्गानिजम के गर्यो त प्रवेश गर्यो। अब एउटा ए गते एउटा माइक्रो अर्गानिजम प्रवेश गर्यो यहाँ 2 छ 3 छ 4 छ 5 छ 6 छ 7 छ। एउटा बुझ्नको लागि मात्र हामी यहाँ एउटा ग्राफ बनाएर छ हैन। 1 गते माइक्रो अर्गानिजम प्रवेश गर्यो भने तपाईहरुले सबैले पढ्नु भएको छ कि एउटा माइक्रो अर्गानिजम भित्र प्रवेश गर्यो भने इफ त्यसले इन्फेक्सन गर्यो भने ग्रोथ र डेभलपमेन्ट गर्छ। यसले के गर्छ कि माइक्रो अर्गानिजमले अब ग्रोथ एन्ड डेभलपमेन्ट गर्न के हुन्छ त सुरु गर्छ। सपोज दैट उले 4 गतेसम्म आफूले सक्ने जति म्याक्सिमम के गर्यो त ग्रोथ एन्ड डेभलपमेन्ट हाम्रो शरीरमा गर्यो हैन। त्यसपछि के हुन्छ कि त्यसले ग्रोथ गर्नु भनेको एकदमै 4 गतेसम्म के गर्यो एकदमै ग्रोथ गर्यो। 4 गते पछाडी त्यसले ग्रोथ गर्न सक्दैन। अब त्यसको ग्रोथको जुन क्षमता छ बिस्तारै बिस्तारै के हुन्छ त सिभियरिटी घट्दैन। तपाईहरु हेर्नु होला नि कि कसैलाई कमन कोल्ड लाग्यो भने पहिलो दिन दोस्रो दिन न पहिलो दिन अलिअलि सिम्पटम आउँछ दोस्रो दिन त्यसपछि एकदमै ज्वरो आउनु त्यसपछि ज्वरो आउनु अनि त्यसपछि एकदमै नाकबाट पानी आउनु टाउको दुख्नु त्यस्तो समस्याहरु जुन भइराछ नि फेरि एक दिन पछाडी के हुन्छ सिम्पटम बिस्तारै बिस्तारै के हुन्छ त घट्दै जान्छ। त म्याक्सिमम जेनरेसन टाइम भनेको के हो कि कुनै पनि माइक्रो अर्गानिजम कुनै पनि व्यक्तिको शरीरमा प्रवेश गर्यो र त्यसले आफूले सकेसम्मको म्याक्सिमम जेनरेसन कहिलेसम्म गर्छ त्यो बीचको ड्युरेसन अफ टाइमलाई के भन्छ त म्याक्सिमम जेनरेसन टाइम हुन्छ। कि आजको डेटमा कुनै व्यक्तिलाई कुनै पनि माइक्रो अर्गानिजम कुनै पनि व्यक्तिको शरीरमा कुनै पनि माइक्रो अर्गानिजम प्रवेश गर्यो र त्यो माइक्रो अर्गानिजमले आफूले कति सकेसम्म त्यसको भित्र गएर ग्रोथ एन्ड डेभलपमेन्ट गर्न सक्छ। लास्ट जुन एकदमै पीक लेभल हुन्छ हैन पीक लेभल त्यसले कतिसम्म गर्न सक्छ यो पीक लेभललाई नि के भन्छ त म्याक्सिमम जेनरेसन टाइम। नामै छ के त म्याक्सिमम। अप्सन सी मा छ लैटेंट पीरियड। लैटेंट पीरियड यो लैटेंट पीरियड भनेको के हो त लैटेंट पीरियड भनेको कि यो प्राय नन कम्युनिकेबल डिजिजमा हुन्छ। किनभने कम्युनिकेबल डिजिजमा लाग्न बित्तिकै केही दिनमै के हुन्छ त प्राय धेरै जस्तो कम्युनिकेबल डिजिजमा साइन सिम्पटम देखा पर्न सक्छ तुरुन्तै। तर नन कम्युनिकेबलमा हामीलाई डिजिज लागिसक्यो तर लामो समयसम्म के हुन्छ त साइन सिम्पटम देखा पर्न सक्दैन। त लैटेंट पीरियड भनेको के हो कि कुनै पनि व्यक्तिलाई डिजिज स्टार्ट हैन
कि कुनै पनि रोग लागेको दिनदेखि लिएर स्टार्ट डिजिज लागेको दिनदेखि लिएर डायग्नोसिस भएको समयलाई के भन्छ त? समयलाई के भन्छ त? ल्याटेन्ट पिरियड। सुन्नुस् है, कुनै पनि डिजिज सपोज दैट कि मेरो प्रेसर आज ब्लड प्रेसर 1 गतेको दिनबाट के गर्यो त बीपी बढ्न के भयो त सुरु भयो। तर अब बीपी यहाँ 1 गतेदेखि नै बढिरहेछ, तर अब म 20 गते गएर मेरो टाउको दुखिरहेछ, मैले ब्लड प्रेसर नपाएपछि मैले ब्लड प्रेसर बढेको थाहा पाएपछि त्यो दिन मेरो के हुन्छ त बीपी भनेर यहाँ डायग्नोसिस हुन्छ। तर स्टार्ट कहिले भएको हो त 1 गतेदेखि हो। यो 1 गतेदेखि लिएर जुन 20 गतेको बीचको जुन टाइम छ नि, त यही टाइमलाई के भन्छ त ल्याटेन्ट पिरियड हुन्छ, जुन हिडन हुन्छ है प्राय। त्यसले अप्सन डी मा के छ कि मीडियन इन्क्युबेसन पिरियड, मीडियन इन्क्युबेसन पिरियड। सुन्नुस् है, यो मीडियन इन्क्युबेसन पिरियड भनेको के हो कि कुनै पनि बिरामी हैन, कुनै पनि डिजिज धेरै व्यक्तिहरुमा लाग्यो हैन, कि धेरै व्यक्तिहरु सफर कुनै पनि डिजिजबाट भयो। सपोर्टेड यहाँ एकचोटि यसलाई मेटौं, त्यसपछि हामीले यसलाई क्लियर बुझ्न सक्छौं। सपोज दैट 100 जना व्यक्ति कुनै एउटा डिजिज, अहिले कोभिड चलिरहेछ ल, कोभिड नि भन्नु, कोभिड-19 बाट के भयो त संक्रमित भयो हैन। 100 जना व्यक्ति कोभिड-19 बाट संक्रमित भयो भने मीडियन इन्क्युबेसन पिरियड भनेको के हो कि यसको 50% भनेपछि 50 जना, 100 को 50% कति 50 जना, 50 जना व्यक्तिमा सपोर्टेड यो 100 जना व्यक्ति 1 गते संक्रमित भएको छ भने कोभिड-19 बाट 50 जनामा कहिलेसम्म साइन सिम्पटम देखा पर्छ हैन। सपोर्टेड 50 जनामा होला 5 गतेसम्म जुन टाइम देखा पर्यो भने यो बीचको जुन टाइम हुन्छ त्यसलाई मात्र के भन्छ त मीडियन इन्क्युबेसन पिरियड। कि सफर भएको संक्रमित भएको व्यक्तिहरुमध्ये म्याक्सिमम यानी कि 50 जनालाई कहिलेसम्म साइन सिम्पटम देखा पर्यो भने त्यो टाइमलाई नि के भन्छ त मीडियन इन्क्युबेसन पिरियड। भनेपछि हामीले एउटा 50% भन्ने वर्ड हामीले बुझ्यो भने, यो 50% मात्र बुझ्यो भने हामीले यो क्वेशनको सल्भिङ गर्न सक्छौं। त्यसपछि अर्को क्वेशन साथीहरु, मैले पटक पटक भनिरहेको छु, तपाईहरुले धेरै जनाले जो कमेन्ट गर्नुभएको थियो कि सर क्वेशन लेख्नु भनेर। हामीले क्वेशन यहाँ लेख्न सक्दैनौं किनभने हामीले यो सकाउनु पर्ने हुन्छ। क्वेशन लेख्न थाल्यो भने धेरै टाइम पनि लस हुन्छ। त्यो भएर त्यो बाहेक अरु केही तपाईहरुले जिज्ञासा लागेको छ, क्लास कतिको बुझिराख्नु भएको छ छैन भन्ने कुरा हामीले कमेन्टमा लेखेर सेयर गरिदिनु होला। त्यसपछि क्वेशन नम्बर 37 मा छ। क्वेशन नम्बर 37 मा यो एकदमै इम्पोर्टेन्ट क्वेशन छ है। हेर्नुस्, फर्स्ट एड र एपिडेमियोलोजी दुईटैको लागि ट्रायजमा म यो क्वेशन नै लेख्छु किनभने इम्पोर्टेन्ट छ। ट्रायजमा येलो कलर कोड, येलो कलर कोड ले के जनाउँछ। अगाडि यो कलरको ट्रायज भनेको के हो, यो कलर त अहिले पढौँला, तर अगाडि हामी के बुझ्छौं ट्रायज भनेको के हो। हेर्नुस्, ट्रायज एउटा स्कोरिङ सिस्टम भनौं या कलरबाट इन्डिकेट गर्ने सिस्टम भनौं हैन, कि कुनै पनि डिजास्टर भएको बेलामा कुनै पनि व्यक्तिहरुको मानिसहरुको जुन सिभियरिटी हेरेर हैन, कि धेरै व्यक्तिहरु एकैचोटी इन्जुरी भएको छ र ती व्यक्तिहरुमा
सिभियरिटी को आधारमा जुन प्रायोरिटी दिन्छ नि कलर कोडिङ को आधारमा त्यसैलाई नै के भन्छ त ट्र्याज भन्छ हैन कि कुनै पनि डिजास्टरमा धेरै व्यक्तिहरू इन्जुरी भएको छ र ती व्यक्तिहरूलाई इन्जुरी को आधारमा सिभियरिटी छुटाउनु पर्यो भने हामीले एउटा कलर कोडिङ को आधारमा गर्छौं र त्यही कलर कोडलाई के भन्छ त ट्र्याज भन्छ। ट्र्याज मा जम्मा 4 वटा कलर हुन्छ, 4 कलर R Y G and B। R बाट रेड, Y बाट येलो, G बाट ग्रीन र B बाट ब्ल्याक। र पेशेन्ट को सिभियरिटी को आधारमा यो कलर कोडिङ पेशेन्ट मा लगाइन्छ हैन र त्यही अनुसार त्यसलाई प्रायोरिटी दिन्छ। आर भनेको रेड भनेको जहिले पनि के हुन्छ त इमर्जेन्सी। इमर्जेन्सी पेशेन्ट जुन छ त्यसलाई के लगाउने त रेड लगाउने, इमर्जेन्सी वा इमिडिएट ट्रिटमेन्ट। इमिडिएट वा यसलाई भन्छ हाई प्रायोरिटी। सबैभन्दा बढी प्रायोरिटी कसलाई दियो त रेड कलरलाई। जुन व्यक्ति एकदमै गम्भीर प्रकारले घाइते भएको छ, जुन एकदमै इमर्जेन्सी छ त्यस्तो व्यक्तिमा कुन कलर प्रयोग गरिन्छ त रेड। येलो भनेको मिडियम, मिडियम प्रायोरिटी। जसरी कि इमर्जेन्सी भन्दा अलिकति कम, उलाई नेसेसरी के हुन्छ त चाहिन्छ। यसमा एउटा अर्को कुरा पनि छ नेसेसरी कि उलाई पनि ट्रिटमेन्ट चाहिन्छ, नेसेसरी चाहिन्छ, तर इमर्जेन्सी भन्दा अलिकति कम के हुन्छ त त्यसको प्रायोरिटी के हुन्छ त कम हुन्छ। ग्रीन भनेको एम्बुलेटरी भन्छौं। एम्बुलेटरी भनेको त्यसलाई चाहिन्छ हैन, त्यसलाई अब कसैको अलिकति मात्र स्क्रैच लागेको छैन, हामीले त्यसलाई 1-2 दिन वेट पनि गराउन सक्छौं, पूर्ण पनि सक्छौं। तर जसको पुरै अब हातै फ्र्याक्चर भएर अब बडीबाट हातै छुटिसक्यो हैन, कसैको ओपन फ्र्याक्चर भइसक्यो भने त्यो इमर्जेन्सी भएन। कसैको फ्र्याक्चर छ भने जस्ट वेट गर्न सकिन्छ सम टाइम, तर नेसेसरीलाई ट्रिटमेन्ट चाहिन्छ। तर कसैको मात्र अलिकति स्क्रिनमा स्क्रैच लागेको छ भनेपछि त्यो के भयो त एम्बुलेटरी अन्तर्गत पर्दछ। भनेपछि यसलाई पनि ट्रिटमेन्ट चाहिन्छ, तर केही टाइमसम्म यसले वेट गर्न सक्छ, नेसेसरी अन्तर्गत यो पर्दैन। ब्ल्याक भनेको के हो कि कुनै व्यक्ति अब के भयो त डेड भयो, मरिसक्यो भने हामीले त्यसलाई केबाट इन्डिकेट गर्छौं त ब्ल्याकबाट। त्यसलाई ब्ल्याक स्टिकर हामीले लगाइदिन्छौं र यो पेशेन्टलाई हामीले केही गर्नु पर्दैन। र यो तीनटामा रेडमा इमर्जेन्सीलाई हाई प्रायोरिटी दिने, येलोलाई के दिने त मिडियम प्रायोरिटी वा नेसेसरी छ, ग्रीनलाई के भयो त एम्बुलेटरी र ब्ल्याकलाई के भयो त डेड। यो अनुसार यो कलर कोडिङ गरिन्छ। यो एकदमै इम्पोर्टेन्ट टपिक हो, तपाईहरु पढ्ने बेलामा यसलाई एकदमै राम्रोसित पढ्नु होला, किनभने यो दुईटा ठाउँबाट यसको क्वेशन सोध्न सक्छ। एउटा फर्स्ट एडबाट पनि यो क्वेशन आउन सक्छ, वा कहिलेकाहीँ एपिडेमियोलोजी को डिजास्टर भन्ने च्याप्टर छ त्यहाँबाट पनि यहाँ क्वेशन सोध्न सक्छ। त्यसपछि अब हामी अर्को क्वेशनमा जान्छौं। 37 सक्छौं, अब 38 अब हामी अर्को क्वेशनमा जान्छौं। क्वेशन 38 मा के छ कि इन्क्युबेसन पिरियड अफ ब्यासिलरी डिसेन्ट्री। क्वेशन फेरि सुन्नुस् है कि इन्क्युबेसन पिरियड अफ ब्यासिलरी डिसेन्ट्री। तपाईहरु यो क्वेशन सुन्नु भन्दा अगाडि एउटा कुरा के सिक्नुस् कि कम्युनिकेबल डिजिजबाट 4वटा क्वेशन हुन्छ हैन, ती मध्ये 2टा क्वेशन तपाईहरुलाई आउटै हुन्छ। एउटा इन्क्युबेसन पिरियडबाट क्वेशन हुन्छ र अर्को चाहिँ जुन कन्जक्टिभ एजेन्ट हुन्छ नि त्यो कन्जक्टिभ एजेन्टबाट एउटा क्वेशन हुन्छ। यो दुईटा एकदमै राम्रोसित एक पेज छ 20-25-30 वटा तपाईले कन्जक्टिभ एजेन्ट याद गर्नुभयो भने त्यहाँबाट एउटा क्वेशन र 20-30 वटा तपाईले इन्क्युबेसन पिरियड याद गर्नुभयो भने त्यहाँबाट एउटा क्वेशन। यो दुईटा क्वेशन एकदमै इजी तरिकाले हासिल गर्न सकिन्छ, त्यही भएर यसमा ध्यान दिएर एकदमै पढ्नु होला। इन्क्युबेसन पिरियड अफ ब्यासिलरी डिसेन्ट्रीमा सुन्नुस्, यसको अप्सन ए मा छ कि 1 देखि लिएर 4 डेज, अप्सन बी मा छ
2 to 4 weeks. ऑप्शन सी मा छ 10 to 14 days र ऑप्शन डी मा छ 7 to 10 days. 7 to 10 है इंक्युबेसन पिरियड। अब धेरै डिजिज का धेरै छ त्यति लेखेर यहाँ किनभने सबै लेख्न थाल्यो भने सायद आउँदैन होला, इंक्युबेसन पिरियड मा जो क्लास हुन्छ। त्यही भएर यहाँ भएको मैले इंक्युबेसन पिरियड को कुन कुन डिजिज मा कति कति दिन हुन्छ म त्यो लेखिदिन्छु है। सुन्नुस्, बैसिलरी डिसेन्ट्री को इंक्युबेसन पिरियड 1 देखि लिएर 4 डेज वा 1 to 7 डेज हुन्छ बैसिलरी डिसेन्ट्री है। त्यस्तै 2 देखि लिएर 4 हप्ता वा लंगर। क्वेशन कहिले काहीँ सोध्न सक्छ 2 to 4 weeks वा 2 to 4 weeks और लंगर इंक्युबेशन पीरियड कसको हुन्छ त एमोबिक डिसेन्ट्री। एमोबिक डिसेन्ट्री को 2 देखि लिएर 4 हप्ता सो भन्दा लामो इंक्युबेशन पीरियड हुन सक्छ। यो सबैले थाहा भएको कुरा 10 देखि 14 दिन टाइफाइड फिभर र 7 to 10 days जिडियासिस। जिडियासिस को 2-3 वटा इंक्युबेशन पीरियड हुन्छ। चुज गर्नु पर्यो भने एउटा 7 डेज हुन्छ वा अर्को चुज गर्नु 1 देखि लिएर 3 वीक्स पनि हुन्छ जिडियासिस को है। एकचोटी फेरि हेरौँ, बैसिलरी डिसेन्ट्री को 1 देखि लिएर 4 दिन वा 1 देखि लिएर 7 दिन। एमोबिक डिसेन्ट्री को 2 देखि लिएर 4 हप्ता वा सबभन्दा लामो। 10 देखि लिएर 14 दिन टाइफाइड फिभर। 7 देखि लिएर 10 दिन वा 7 दिन एउटा चुज गर्नु भने 7 डेज वा 1 to 3 वीक्स कसको इंक्युबेशन पीरियड हुन्छ त जिडियासिस को हुन्छ। मैले अघि नै भनिसके इंक्युबेशन पीरियड हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो लोक्सको पॉइन्ट अफ भ्यूले। यहाँबाट एउटा क्वेशन प्रत्येक साल सोधेको छ, त्यो भएर एकदमै राम्रोसित यो इंक्युबेशन पीरियडलाई पढ्नु होला। नभए सजिलो आउने क्वेशन हामीले एउटा लस गर्ने बनाउँछौं। त्यसपछि अर्को क्वेशन छ पीरियड अफ कम्युनिकेबिलिटी अफ पोलियो इज कि पीरियड अफ पीओसी भन्छ पीरियड अफ कम्युनिकेबिलिटी अफ पोलियो इज कि पोलियो को कम्युनिकेबिलिटी कति दिन हुन्छ के हुन्छ भनेर। अप्सन ए मा छ 7 to 10 days 7 to 10 days before and after onset of symptom। ऑप्शन ए मा छ कि 7 to 10 days before and after onset of symptom। ऑप्शन बी मा छ कि 1 week after expose। expose to 3 weeks after onset of proximal stage। ऑप्शन सी मा छ 4 to 6 days before the onset of symptom and a week or more thereafter। सुन्नुस् है के छ कि 7 to 10 days before and after onset of symptom यो पीरियड अफ कम्युनिकेबिलिटी अफ पोलियो हुन्छ। किनभने हेर्नुस् जब हामीले कम्युनिकेबल डिजिज 27-28 वटा छ ती मध्ये
9-10 वटा डिजिजको पिरियड अफ कम्युनिकेबिलिटी छ। म यहाँ 3-4 वटाको भनिदिन्छु, तर त्यो सबै पढ्नु होला हैन, किनभने त्यो सबै लेख्नु थाल्यो भने क्लास जस्तो हुन्छ र हाम्रो क्लास पनि याद सक्दैन हुन्छ। पोलियोको पिरियड अफ कम्युनिकेबिलिटी 7 to 10 days बिफोर एन्ड आफ्टर अनसेट अफ के हुन्छ त सिम्पटम हुन्छ। त्यस्तै 1 week आफ्टर एक्सपोज भएको 1 हप्ता पछाडी to 3 weeks आफ्टर अनसेट अफ प्रोक्सिमल स्टेज कि प्रोक्सिमल स्टेज स्टार्ट भएको पनि कति हप्ता त 3 हप्ता पछाडीसम्म POC भनेको पिरियड अफ कम्युनिकेबिलिटी अफ के हुन्छ त पर्ट्युसिस। त्यस्तै 4 to 6 days बिफोर द अनसेट अफ सिम्पटम स्टार्ट हुनुभन्दा 4 देखि लिएर 6 दिन अगाडि एन्ड अ वीक अर मोर देयर आफ्टर कि सिम्पटम स्टार्ट भइसकेको 1 हप्ता या सो भन्दा बढी सम्म पनि पिरियड अफ कम्युनिकेबिलिटी के हुन्छ त मन्थ्स हुन्छ। अझ 5 वटा छ जुन पिरियड अफ POC पिरियड अफ कम्युनिकेबिलिटीहरु तपाईहरु एकचोटी बुकमा हेर्नु होला र त्यसलाई राम्रोसित पढ्नु। अब हामी अर्को नेक्स्ट क्वेशनमा जान्छौं। ल नेक्स्ट क्वेशन छ चोइस अफ केमोप्रोफाइलेक्सिस ड्रग अफ टिटानस कि टिटानस को चोइस अफ केमोप्रोफाइलेक्सिस ड्रग के ऑप्शन ए मा छ पेनिसिलिन, ऑप्शन बी मा छ इरिथ्रोमाइसिन, ऑप्शन सी मा छ रिफाम्पिसिन, और ऑप्शन डी मा छ टेट्रासाइक्लिन। हेर्नु चाहिँ चोइस अफ केमोप्रोफाइलेक्टिक ड्रग अफ टिटानस सोधेको छ त पेनिसिलिन रिमेटिक हार्ट फीवर को चोइस अफ केमोप्रोफाइलेक्टिक ड्रग। इरिथ्रोमाइसिन 3टा डिजिज को छ, एउटा टिटानस, अर्को हुपिङ कफ र अर्को डिप्थेरिया। यो क्वेशनहरु तपाईहरु अलि हेर्नु होला। इरिथ्रोमाइसिन केमोप्रोफाइलेक्सिस कसको त टिटानस, हुपिङ कफ र डिप्थेरिया। त्यस्तै टेट्रासाइक्लिन कोलेरा र रिफाम्पिसिन नेजेरिया मेनिन्जाइटिस। यहाँ एउटा कुरा ट्विस्ट के छ कि रिफाम्पिसिन प्रोफाइलेक्टिक ड्रग अफ नेजेरिया मेनिन्जाइटिस हो, तर नेजेरिया मेनिन्जाइटिस को अर्को पनि एउटा केमोप्रोफाइलेक्टिक ड्रग हुन्छ जसको नाम के हो त सिप्रोफ्लोक्सासिन। कहिलेकाहीँ तपाईले दुईटै दिन सक्छ। रिफाम्पिसिन के रे नेजेरिया मेनिन्जाइटिस को केमोप्रोफाइलेक्टिक ड्रग के हुन्छ रिफाम्पिसिन, त्यसपछि सिप्रोफ्लोक्सासिन बोथ एन्ड बी दिदियो भने हाम्रो चुज के हुन्छ त बोथ वाला हुन्छ, किनभने सिप्रोफ्लोक्सासिन प्लस रिफाम्पिसिन दुईटै चाहिँ के हो त नेजेरिया मेनिन्जाइटिस को के हो त केमोप्रोफाइलेक्टिक ड्रग। अर्को क्वेशन छ कि वर्ल्ड ह्यान्डिक्याप डे सेलिब्रेटेड इन वर्ल्ड ह्यान्डिक्याप डे सेलिब्रेटेड इन वर्ल्ड ह्यान्डिक्याप डे सेलिब्रेसन कहिले गरिन्छ त 11 मार्च ऑप्शन ए मा छ, ऑप्शन बी मा छ 15 मार्च, ऑप्शन सी मा छ 22 मार्च र ऑप्शन डी मा छ 24 मार्च। मैले अघिदेखि नै भनिरहेको छु, मैले यो क्वेशनको नमुना त्यही अनुसार बनाएको छु कि लगभग यहाँबाट जसरी यो मोडल छ नि धेरै जस्तो यही मोडलको क्वेशन हुँदैन। तपाईहरुलाई एउटा क्वेशन यो पनि आउटै क्वेशन हो कि डेबाट एउटा क्वेशन हुन्छ, फिक्स हुन्छ 100%, कुनै न कुनै डेबाट एउटा सोधिरा हुन्छ। किनभने लोक सेवामा 7-8 वटा पेज पढेर हामीले 7-8 वटा क्वेशन मजाले राइट गर्न सक्छौं। त्यो मध्ये एउटा पनि यो पनि कि 20-25 वा 30 वटा तपाईले डे को नाम याद गर्नुभयो भने त्यहाँबाट पनि एउटा क्वेशन चाहिँ के हुन्छ त राइट हुन्छ। यो 100% फिक्स डे एउटा छ।
11 मार्चमा सेलिब्रेसन गर्नु भनेको वर्ल्ड किडनी डे हो। किडनी डे 11 मार्चमा। 15 मार्चमा ह्यान्डिक्याप डे। ह्यान्डिक्याप डे, वर्ल्ड ह्यान्डिक्याप डे। र यो दिन एउटा अर्को डे पनि सेलिब्रेसन हुन्छ, वर्ल्ड कन्ज्युमर डे। दुईटा डे 15 मार्चमा। 22 मार्चमा वर्ल्ड वाटर डे। वर्ल्ड वाटर डे 22 मार्च। र 24 मार्च त सबैलाई थाहा छ कि वर्ल्ड ट्युबरकुलोसिस डे है। 11 मार्चमा वर्ल्ड किडनी डे। 15 मार्चमा ह्यान्डिक्याप प्लस कन्ज्युमर डे। यो दुईटा डे 15 मार्च सेलिब्रेसन हुन्छ। 22 मार्चमा वर्ल्ड वाटर डे र 24 मार्चमा के त वर्ल्ड टिबी डे। यो डे वाला एउटा क्वेशन फिक्स आउट हुन्छ। त्यो तपाईहरु डे को जति पनि छ 20-30 वटा डे वाला सायद सेलिब्रेसन गर्ने, त्यो डेहरु मजाले पढ्नु होला। इन्क्युबेसन पिरियड, डे, प्रोजेक्टिभ इभेन्ट को नाम, यिनीहरु कुनै फिक्स क्वेशन हो। त्यसपछि अर्को क्वेशन छ एनडीएचएस 2060 अनुसार नियोनेटल मोर्टालिटी पर थाउजन्ड कति हुन्छ है? कि एनडीएचएस 2016 अनुसार नियोनेटल मोर्टालिटी इन पर थाउजन्ड मा कति छ? क्वेशन छ त्यो। अब यसको अप्सन ए मा छ 21, अप्सन बी मा छ 32, अप्सन सी मा छ 39 र अप्सन डी मा छ 30। हेर्नुस् एनडीएचएस 2060 को अनुसार नियोनेटल मोर्टालिटी रेट इन पर थाउजन्ड मा नियोनेटल मोर्टालिटी रेट एनएमआर कति छ त? 21 छ। त्यस्तै इन्फैंट मोर्टालिटी रेट इन पर थाउजन्ड कति छ त? 32। अंडर 5 years चाइल्ड मोर्टालिटी रेट कति छ त? 39 र 13 भनेको पेरिनेटल मोर्टालिटी रेट। यो एनडीएचएस डाटा 2060 अनुसार छ। त्यहाँ अझ कुरा बनेछ, त्यो कुरा के हेर्नु होला है, किनभने डाटाहरु पनि सोधिरहेको हुन्छ। नियोनेटल मोर्टालिटी रेट 21, इन्फैंट मोर्टालिटी रेट 32, अंडर 5 years चाइल्ड मोर्टालिटी रेट 39 र पेरिनेटल मोर्टालिटी रेट कति छ त? 30 छ। त्यसपछि अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशनमा छ, यो क्वेशन अस्ति सोधेको क्वेशन हो कि नेपालमा कोभिड-19 को बिरामी स्थानीय संक्रमण भए कहिले पत्ता लाग्यो? कि नेपालमा कोभिड-19 को बिरामी स्थानीय संक्रमण भएको कहिले पत्ता लाग्यो? यो अस्ति नि सोधेको क्वेशन हो। मलाई दीपक सरले भन्नुभयो कि यसको अस्ति सायद सल्भिङ गर्ने बेलामा टङ स्लिप के मिस्टेक गरे, डेट अलि मिस्टेक भयो। त्यो यो कुरालाई सच्याइदिनु होला भनेर यहाँ भन्नुभएको रहेछ। यसको ए अप्सनमा हेर्नु है। 2076 साल 12 महिना 10 महिना 26 गते। अप्सन बी मा छ 2076 साल 11 महिना 28 गते। अप्सन सी मा छ 2076 साल 12 महिना 18 गते। अप्सन डी मा छ 2076 साल 12 महिना 22 गते। यसको राइट आन्सर के छ त? 2076 साल 12 महिना 22 गते। यो अस्ति हामीले टिक लगाउने बेला सायद 12 वाला कुनै मिति भएको थियो, तर राइट आन्सर के हुन्छ त? 2076 साल 12 महिना 22 गते। त्यसपछि अर्को क्वेशन छ कि अब यो क्वेशन सायद मलाई लागेर चाहिँ नलेखे नि हुन्छ हैन, तपाईहरुलाई म पढेर सुनाइदिन्छु। यसको आन्सर पनि यो भनिन्छ। म लेख्ने क्वेशन आफै यहाँ लेखेको छु कि लाइफ एक्सपेक्टेन्सी विल इन्क्रीज टु, कि लाइफ एक्सपेक्टेन्सी विल इन्क्रीज टु ... by the end of second long term health plan, है ना?
कि सेकेन्ड लङ टर्म हेल्थ प्लान को अनुसार यो टार्गेट कि लाइफ एक्सपेक्टेन्सी कति भन्दा बढी बनाउनु पर्ने थियो। त्यसको अप्सन ए मा छ 68.7, अप्सन बी मा छ अप्सन ए मा 68.7, अप्सन बी मा 67.7, 67.7, अप्सन सी मा छ 66.7 र अप्सन डी मा छ 69.7। टार्गेट भनेको कति थियो त 68.7 भन्दा के थियो त बढाउनु पर्ने थियो। त्यसपछि अर्को क्वेशन छ ग्रोथ मोनिटरिङ अफ अ चाइल्ड शुड बी डन एट अ लिस्ट वन्स। ऋषि ग्रोथ मोनिटरिङ अफ चाइल्ड शुड बी डन एट लिस्ट वन कि हामीले कुनै पनि बच्चाको ग्रोथ मोनिटरिङ कति दिन भनौं मन्थली भनौं कि कति को अन्तरालमा हामीले गर्न सक्छौं। अप्सन ए मा छ वीकली, अप्सन बी मा छ मन्थली, अप्सन सी मा छ बाई मन्थली, अप्सन डी मा छ all of the above all। त्यसको राइट आन्सर के हुन्छ त मन्थली, किनभने अहिलेको अनुसार ग्रोथ मोनिटरिङ जम्मा 24 चोटी गरिन्छ एभ्री मन्थ 2 इयर्ससम्म। कि 2 वर्षमा हामीले कति चोटी गर्नुपर्छ त 24 चोटी गर्नुपर्छ र त्यो के हुन्छ त मन्थली गर्नुपर्छ। पहिला के थियो कि 36 टाइम थियो हैन, 36 चोटी थियो जुन 2 वर्षसम्म प्रत्येक महिना 24 पल्ट र बाँकीको 3 वर्षमा प्रत्येक वर्ष 4 पल्टको दरले कति भयो त 12। भनेपछि 24 12 कति भयो त 36 चोटी। यसरी पहिला थियो, तर अहिले के छ त प्रत्येक महिना गर्ने। कति वर्षसम्म गर्ने त 2 वर्षसम्म, 2 वर्षमा 24 चोटी हामीले ग्रोथ मोनिटरिङ गर्नुपर्छ। त्यसपछि अर्को क्वेशन छ कि मास ड्रग एडमिनिस्ट्रेसन अफ फिलियासिस स्टार्टेड इन। मास ड्रग एडमिनिस्ट्रेसन अफ फिलियासिस स्टार्टेड इन कि मास ड्रग अफ फिलियासिस को ड्रग पहिले देखि स्टार्ट भएको हो। त अप्सन ए मा छ स्टार्टेड इन कहाँबाट स्टार्ट भएको हो पर्सा, अप्सन बी मा छ दोलखा, अप्सन सी मा छ बारा र अप्सन डी मा छ झापा। त मास ड्रग एडमिनिस्ट्रेसन पर्साबाट स्टार्ट भएको हो 2003 मा र यसमा DEC डाइइथाइल कार्बिमा जिपिन प्लस अल्बेन्डा जोल स्टार्ट गरिएको थियो। तपाईहरुले पूछ्न सक्न सक्छ कि मास ड्रग एडमिनिस्ट्रेसनमा कुन ड्रग चलाइन्छ र कुन ड्रग स्टार्ट गरिएको थियो भनेपछि DEC डाइल इथाइल कार्बिमाजिपिन प्लस के त अल्बेन्डाजोल दुईटा ड्रग यसमा चलाइएको थियो, स्टार्ट गरिएको थियो। पर्साबाट जुन 2000 कतिमा त 3 मा स्टार्ट गरिएको थियो। यसपछि अर्को क्वेशन छ कि हाउ मेनी PHC इन नेपाल अकॉर्डिंग टू एनुअल रिपोर्ट 2075-76 अहिलेको हालको 75-76 को जुन एनुअल रिपोर्ट आयो त्यो अनुसार नेपालमा जम्मा 196 वटा PHCC छ। यो लेटेस्ट डाटा हो। त्यसपछि अर्को क्वेशन छ प्रस्तुति विधा लिएको महिलाले थप कति महिनासम्म बेतलबी विधा लिन सक्छ। कि प्रस्तुति विधा लिएको प्रस्तुति विधा लिएको महिलाले कि थप बेतलबी विधा कति महिनासम्म लिन सक्छ। सुन्नु, हाम्रो प्रस्तुति विधा कुनै महिला कर्मचारी छ भने त्यसको लागि कति रहेको 60 डेज को छ, जुन आफ्नो जब अवधि भरिमा 2 पल्ट लिन सक्छ। प्रस्तुति विधा
जम्मा 60 दिनको हुन्छ, जुन आफ्नो जब अवधिभरमा कतिचोटि त 2 चोटि लिन सक्छ। यो 60 डेज डेलिभरी हुनुभन्दा अगाडि र पछाडि दुईटै गरेर मिलाएर यति दिनको यो बिदा लिन सक्छ। र यो अवधि समयसम्म जति दिन 2 महिना काम गरेन भने यो वापस तलब पनि आउँछ। त्यसपछि प्रसूति स्याहार विधा कि कोही महिला कर्मचारी छ भने उसको हस्बेन्डले पाउने बिदा हो प्रसूति स्याहार विधा, जुन 15 दिनसम्म लिन सक्छ उसको हस्बेन्डले। र प्रसूति स्याहार विधा कसैको हस्बेन्डले लिइरहेको छ भने त्यसको बापत रु 5000 बच्चाको स्याहार खर्च पनि त्यसले पाउँछ। बच्चाको स्याहार खर्च कति हजार पाउने हो त 5000, र यो 5000 पाउनको लागि कि लेस देन 35 डेज हैन, दिन भित्रमा बच्चाको जन्मदाता र हस्पिटलको जति पनि कार्डहरु छ सबै आफ्नो संस्थामा हुन्छ, आफूभन्दा माथिल्लो संस्थाको निकायमा बुझायो भने महिला कर्मचारीको श्रीमानले प्रसूति स्याहार विधा लिएको बापत बच्चाको स्याहारको लागि 5000 रु पाउँछन् है। ल त्यस पछाडि अर्को क्वेशन छ, यसमा फाइदा छ है। हस्पिटल दिने जागिरमा भयो भने टक्क 5000 एक्स्ट्रा आउने भयो, 5 दिन बस दुईटा बच्चा पाउँदाखेरि 3 दिन 2 दिनबाट अन्त बढी भयो भने त चान्सेस छैन। त्यसपछि स्वास्थ्य सेवा नियमावली 2055 कहिलेदेखि लागू भएको हो, त्यसको राइट एन्सर हुन्छ 2055 साल। राइट एन्सर नि म लेखिदिन्छु 2055 साल 09/19 देखि यो लागू भएको हो कि स्वास्थ्य सेवा नियमावली 2055 साल 9 महिना 19 देखि भएको त लागू भएको हो। यो मितिहरु एक्ट एन्ड रेगुलेसनबाट दुईटा क्वेशन हुन्छ, जसमध्ये एउटा चाहिँ यो डेट वाला हुन्छ, त्यो यो एकदमै राम्रोसित पढ्नु होला। त्यहाँ बडी डेट छैन, 7-8 टा मात्र डेट छ। त्यसपछि लास्ट वान, अब अन्तिम क्वेशन आज हामी धन्य सक्यौं थिएन। अब लास्ट एउटा क्वेशन छ, यो क्वेशन हामी गर्छौं अनि त्यसपछि हाम्रो के हुन्छ आज क्लास एन्ड हुन्छ। क्वेशन नम्बर लास्टमा के छ कि कुनै वन पार्ट, सुन्नुस् है यो राम्रोसित क्वेशन एकदमै इम्पोर्टेन्ट छ। कुनै वन पार्ट को स्किन अनदर पार्टमा ट्रान्सफर गर्यो भने त्यसलाई के भनिन्छ? कुनै वन पार्ट को स्किन अनदर पार्टमा ट्रान्सफर गर्यो भने त्यसलाई के भन्छ? अप्सन ए मा छ अटोग्राफ, यो अटोग्राफ भनेको के हो कि सपोर्टेड म कुनै एक्सिडेन्ट हुँदा या मेरो हात बर्नले पोल्यो, सपोर्टेड यति पोल्यो र यहाँको स्किन सबै लस भइसक्यो, भनेपछि मेरो आफ्नो शरीरको कुनै अर्को ठाउँबाट स्किन काटेर यहाँ ट्रान्सफर गर्दियो भने त्यसलाई के भन्छ? अटोग्राफ। अटो मिन्स आफै हैन, आफ्नै शरीरको कुनै पार्ट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्यो भने त्यसलाई के भन्छ त? अटोग्राफ हैन। यसको ट्रान्सफर अफ स्किन आफ्नो बॉडी को टिश्यू वा अर्गन आफ्नै बॉडी में ट्रान्सफर गर्नुलाई के भन्छ त? अटोग्राफ। क्वेशन यही सोधेको छ, यसको राइट आन्सर के हुन्छ त्यही छ। अप्सन बी मा के छ? आइसोग्राफ। आइसोग्राफ छ। आइसोग्राफ में के हुन्छ कि टिश्यू वा अर्गन, टिश्यू वा अर्गन कुनै डिफरेंट स्पेसिस बाट ट्रान्सफर गर्नु, तर
स्पेसिसबाट ट्रान्सफर गर्ने तर जेनेटिक मेकअप सेम भयो। यो अलिकति यहाँ बुझ्नुस् है कि कुनै पनि डिफरेन्ट स्पेसिसबाट त्यसको के मिल्नु पर्यो त जेनेटिक मेकअप सेम हुनु पर्यो। जसरी कि कुनै डिफरेन्ट स्पेसिसबाट इफ कुनै एउटा जस्तै कुनै इन्डिभिजुअलमा कुनै डिफरेन्ट स्पेसिसबाट कुनै अर्गन ट्रान्सफर गरिरहेको छ भने त्यसको जेनेटिक के हुनु पर्यो त जेनेटिक मेकअप सेम हुनु पर्यो। तर स्पेसिसमा के हुन्छ त डिफरेन्ट हुन्छ, स्पेसिस डिफरेन्ट तर जेनेटिक मेकअप के हुन्छ त मेकअप के हुन्छ त सेम हुन्छ। त्यसलाई के भन्छ त आइसोग्राफ। त्यसपछाडी छ एलोग्राफ, अप्सन सी मा एलोग्राफ। अब यो चाहिँ एलोग्राफी के हुन्छ कि टिस्यु वा अर्गन ट्रान्सफर फ्रम one person to another individual, but यो के हुन्छ त सेम स्पेसिस कि कुनै एउटा मानिसबाट अर्को मानिसमा टिस्यु अर्गन ट्रान्सफर गरिरहेको छ भने one person भन्दा अनदर पर्सन इन्डिभिजुअलमा सेम स्पेसिस मैले त्यो लेखिदिएको कि मानिसबाटै मानिसमा कुनै एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै टिस्यु या अर्गन ट्रान्सफर गरिरहेको छ भने त्यसलाई के भन्ने त एलोग्राफ। यो ग्राफमा चाहिँ 5 वटा हुन्छ जसमा अटोग्राफ मैले अघि नै भनिसके कि आफ्नै बडीको टिस्यु अर्गन आफ्नै बडीमा ट्रान्सफर गरिने दैट इज कॉल्ड अटोग्राफ। आइसोग्राफ भनेको स्पेसिस चाहिँ डिफरेन्स हुन्छ तर जेनेटिक मेकअप के हुन्छ त सेम हुन्छ। एलोग्राफ भनेको के हो कि सेम स्पेसिस मानिसबाटै मानिसमा तर एक व्यक्तिबाट अर्को व्यक्तिमा के गर्यो त अर्गन एन्ड टिस्यु ट्रान्सफर गर्ने दैट इज कॉल्ड के भयो त एलोग्राफ। र लास्ट डी मा छ जेनोग्राफ। अब के हुन्छ कि कुनै टिस्यु वा अर्गन ट्रान्सफर फ्रम individual to another species। यहाँ हेर्नुस् यसमा अलिकति मात्र फरक छ है। जेनोग्राफमा के भयो, जेनोग्राफमा टिस्यु अर्गन ट्रान्सफर त गर्यो तर कुनै इन्डिभिजुअलबाट अनदर स्पेसिसमा कि मानिसबाट सेपरेट कुनै अरुमा गर्यो भने मानिसमा नगरेर के गर्छ अर्को स्पेसिसमा गर्यो भने दैट इज कॉल्ड के भन्छ जेनोग्राफ। र एउटा हुन्छ होमोग्राफ। त्यो पनि यहाँ लास्टमा म भन्दिन्छु त्यसको बारेमा थोरै लेखेर हुन्छ त्यो हाम्रो क्लास के हुन्छ त एन्ड हुन्छ। लास्टमा एउटा छ होमोग्राफ छ। होमोग्राफमा के हुन्छ कि जस्ट आइसोग्राफ को त्यो अपोजिट भयो होमोग्राफ। आइसोग्राफमा के छ टिस्यु अर्गन कुनै डिफरेन्ट स्पेसिस बाट ट्रान्सफर गर्ने तर जेनेटिक मेकअप के हुनु पर्यो सेम हुनु पर्यो। होमोग्राफमा के हुन्छ कि जेनेटिक मेकअप डिफरेन्ट हुन्छ र एन्ड जेनेटिक मेकअप के भयो डिफरेन्ट भयो र यहाँ के छ डिफरेन्ट स्पेसिस छ। यहाँ स्पेसिस अब के हुन्छ त सेम हुन्छ। स्पेसिस के हुन्छ त सेम। जस्ट यसको अपोजिट आइसोग्राफ को जस्ट अपोजिट के भयो त होमोग्राफ।
अब यो कुराहरु तपाईहरुले 50 टा आधा क्वेशन हाम्रो सक्यो हैन। थ्यांक यू फर वाचिङ दिस भिडियो। अब तपाईहरु अब कतिको पढ्नु भएको छ, कतिको बुझ्नु भयो क्लास, प्लिज कमेन्टमा लास्टमा लेखिदिनु होला कस्तो लाग्यो। भोलि पर्सिको दिनमा अब अर्को क्वेशन अर्को सरले गराउनु हुन्छ, अब कसरी गरायो भने त्यो पनि बेस्ट हुन्छ भन्ने कुरा पनि तपाईहरु आफ्नो कमेन्टमा लेखिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ र तपाईहरुलाई पनि सजिलो हुन्छ। भ्याकेन्सी आइसकेको छ 8 र 11 को, तपाईहरुको पनि आउँछ, त्यही भएर पढ्दै गर्नु होला। हस्, धन्यवाद, नमस्कार।